त्यो आलोचना गर्ने पनि उहाँहरूको नैतिक धरातल छैन. आलोचना त आलोचनालाई गर्नुहुन्छ, त्यो आफ्नो ठाउँ नैतिक धरातल उनीहरू सब बाँचेको छैन. त्यसो भएको कारणले गर्दा उहाँहरू भोट माग्न जान सक्नुहुन्न, जनताको बिचमा फेस गर्न सक्नुहुन्न. जो मान्छेहरू अहिले हाम्रो पार्टीबाट विभाजनको तहमा जाने प्रयत्न गर्छन्, प्यारल गतिविधि गरेका छन्, पार्टी विरोधी गतिविधि गर्छन्, ती मान्छेहरूलाई चाहिँ चुनावमा जानको लागि एजेन्डै छैन. केपीलाई विदेशी एजेन्ट भयो भनेर आक्षेप लगाउनु भएको छ. म प्रमाणका साथ एउटा राष्ट्रवादी देशभक्त मान्छेले जुन ढङ्गको एउटा मुलुकको स्वाभिमानको लागि, सार्वजनिकता लागि, अखण्डताको लागि काम गरेको छ, त्यो काम गरे बापत कसैले उसलाई हटाउनु पर्छ भन्छन् र त्यसैमा स्वरमा स्वर मिलाएर उहाँ हटाउनु पर्छ भनेर भन्नुहुन्छ भने विदेशी एजेन्ट को हो? 13 जिल्लामा जुन अरू बाँकी 10 जिल्लामा पार्टीको शक्तिको हिसाबले 2,00,000 जनता अथवा 2,00,000 पार्टी कार्यकर्ता जनता उतार्नु यो सामान्य कुरा हो, त्यसलाई हामीले त्यति ठुलो मानेका छैनौँ. स्वागत छ सुनौ नेपालमा हजुरलाई. धन्यवाद. अब 23 गते काठमाडौँमा 2,00,000 जनता उतारेर कार्यक्रम गर्ने भन्ने तपाईँहरूको तयारी छ, घोषणा गर्नुभएको छ, हजुर के छ? 2,00,000 जनता काठमाडौँमा उतार्न सक्नुहुन्छ? काठमाडौँमा 2,00,000 जनता उतार्ने कुरा कुनै ठुलो कुरा होइन. यो हामीले यो जनसभा जुन गर्दैछौँ, नेपाल कम्युनिस्ट पार्टी बागमती प्रदेश सङ्गठन कमिटीले आयोजना गरेको कार्यक्रम हो. त्यसकारण हामीले यो 13 जिल्ला, बागमती प्रदेशका 13 जिल्ला, उपत्यका विशेषका 4 जिल्ला, 17 जिल्ला कमिटीहरूको लाई साथमा लिएर यो कार्यक्रम हामीले सञ्चालन गरेका हौँ. हजुर. र काठमाडौँको जनसङ्ख्याको हिसाबले, काठमाडौँमा काठमाडौँ उपत्यका हाम्रो पार्टीको शक्तिको हिसाबले र 13 जिल्लामा जुन अरू बाँकी 10 जिल्लामा पार्टीको शक्तिको हिसाबले 2,00,000 जनता अथवा 2,00,000 पार्टी कार्यकर्ता जनता उतार्नु यो सामान्य कुरा हो, त्यसलाई हामीले त्यति ठुलो मानेका छैनौँ. सहज सजिलै काठमाडौँ ती जनताहरू आउनेछन्, किनभने यति बेर जुन ढङ्गले मुलुकव्यापी रूपमा हाम्रो पार्टीको विरुद्धमा भ्रम छर्ने काम भएको छ, आरोपित गर्ने काम भएको छ, देशभरि नै कथित जनसभा अथवा कथित संवैधानिक कुरा गरेर संवैधानिक काम भन्दै जुन खालको प्रचार गरिएको छ, त्यो प्रचारको खण्डन गर्नुपर्ने र सत्य स्थापित गर्नुपर्ने अवस्था हाम्रो पार्टीमा आइरहेको छ. त्यसलाई हामीले त्यो भ्रमहरूलाई चिर्न र सत्यलाई स्थापित गर्ने हाम्रो दायित्व छ. त्यो दायित्व भएको कारणले ती विषयमा कुरा सुन्नको लागि उपत्यकावासीहरू र बागमती प्रदेशका जनताहरू आतुर छन्, त्यसकारण त्यो कार्यक्रममा सहज ढङ्गले मान्छे सहभागी हुन्छन्. दोस्रो कुरा, अहिले कम्युनिस्ट पार्टीमा जुन खालको विभाजन देखेको छ, त्यो विभाजनको कारणले गर्दा कम्युनिस्ट पार्टीमा एउटा चुनौती खडा भएको छ. त्यसकारण अब कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी पुनर्गठन गर्नुपर्ने अवस्था आएको छ. त्यो पुनर्गठनप्रति आतुर जनताहरू र पार्टीको विचारसहितको सङ्गठनसहितको सबल नेतृत्व को साथसाथै र कम्युनिस्ट आन्दोलनलाई विसर्जनतिर जाने जुन खतराबाट जोगाउनु पर्ने चुनौती छ, त्यो चुनौतीलाई सम्बोधन गर्न पनि हामीले यो कार्यक्रमलाई राखेका छौँ. तेस्रो कुरो, अहिले मुलुक ताजा निर्वाचनमा जाँदैछ. ताजा निर्वाचनमा जाने भएको कारणले गर्दा त्यो निर्वाचन हुन्छ र भन्ने कुराको सन्देश दिन, निर्वाचनको व्यापक रूपमा प्रचार प्रसार गर्न र सरकारले गरेका राम्रा काम र सरकारले गरेका कामको जनता बिचमा सम्प्रेषण गर्ने जुन आवश्यकता छ, त्यो आवश्यकतालाई मध्यनजर राखेर हामीले कार्यक्रम गरेको हुनाले सहज ढङ्गले 2,00,000 बेसी जनसमुदायहरू यस कार्यक्रममा सहभागी हुने हाम्रो अपेक्षा छ, तयारी पनि छ. जस्तो तपाईँहरू आफै सरकार पक्ष, तपाईँहरू नै सरकार हुनुहुन्छ, तपाईँहरू नै फेरि सडकमा आउनुपर्ने, सरकार नै आफै सडकमा आएर कसलाई यो प्रदर्शन देखाउन खोजेको हो? मैले अघि पनि भने किन हामी कार्यक्रम गर्दैछौँ भने 4-5 कुरा राखेँ. यो कसैलाई देखाउनु होइन, पार्टी त हाम्रो पार्टी हो, सरकार भयो. जस्तो तपाईँहरूले जे काम गरिरहनु छ, जस्तो असंवैधानिक भनिरहेका छन्, प्रतिगामी भनिरहेका छन् भन्ने कुराहरू गर्नुभयो नि, तपाईँहरूले आफै विश्लेषण गरेर प्रतिगामी हो कि होइन भन्ने त तपाईँहरूले थाहा छ. अब फेरि सडकमा आएर पनि फेरि हामीलाई थाहा छ, यो काम संवैधानिक हो, संसदीय मूल्य मान्यताको आधारमा हो, विगतका नजिकको आधारमा, अन्तर्राष्ट्रिय प्र्याक्टिसको आधारमा हामीले कार्यक्रम गरेका छौँ. यो संविधानमा व्याख्या भएअनुसार अहिले हामीले प्राप्त गरेको संसदभित्रको प्रदेशसभाको सिटमा 64% सिट हामीले प्राप्त गरेका हौँ र 64% सिट हामीले प्राप्त गरेको एउटा ठुलो पार्टीले यो मध्यावधि निर्वाचनको घोषणा गरेको छ. मान्छेलाई अलिअलि मान्छेलाई अचम्म पनि छ किन यस्तो भन्ने पनि छ, तर पार्टीभित्रको लङ टर्म रूपमा लामो समयदेखि देखिएका अन्तर्विरोधहरू, घेराबन्दी र काम गर्न नदिने स्थिति थियो र संसदीय दललाई थाहा नदिकन
राष्ट्रपति कहाँ चाहिँ संसदको समावेदन गर्ने अनि संसद र प्रधानमन्त्री अविश्वासको प्रस्ताव नराखेकै संसद भित्र छलफल नगरेकन लुकेर चोरेर कपटपूर्ण ढंगले जाली र कृति हस्ताक्षर तयार गरेर र अविश्वासको प्रस्ताव राख्ने जस्ता कुराहरू जुन त्यहाँ भित्र भए त्यो भित्र हुँदाखेरि यो अहिलेको प्रदेश विघटन गर्नुदेखि विकल्प प्रधानमन्त्रीको हात अर्को विकल्प थिएन त्यसो भएको कारणले गर्दाखेरि हामीले यो यो विकल्पलाई प्रयोग गरेर र अब आउने दिनमा 64% सिट होल गर्ने संविधानको नेता प्रधानमन्त्रीले त्यो संसदीय दलभित्र जुन खालको चाहिँ एउटा गैर अनुशासिक र अराजक क्रियाकलाप देखेको थियो त्यसलाई ध्यान राखेर त्यो विघटन गर्नुभयो त्यसै 64% सांसद अहिले पनि पार्टी एकताबद्ध छ संसद दल एकताबद्ध छ त्यसलाई बाहेक राखेर तल त सरकार बन्दैन तल सरकार नबन्ने भएपछि यसलाई गैर संवैधानिक भन्ने कुनै तुकै छैन किन सरकार बन्ने विकल्प भएसम्म न ऊ गर्ने हो के अरे सदन विघटन हुँदैन थियो प्रदेशसभा विघटन हुँदै थियो विकल्प नै नभएको कारणले गर्दा प्रदेशसभा विघटन भएको छ र यो पुनर्स्थापना हुने सम्भावना छैन र संसद विघटन गर्ने प्रधानमन्त्रीको अधिकारको बरखिलाफमा न्यायालयले निर्णय गर्छ भन्ने लाग्दैन त्यसले यो संवैधानिक छ सम्मानित सर्वोच्च अदालत र संवैधानिक इजलासले फैसला नगर्नुदेखि मान्छेले युवा त्यो ढङ्गबाट कोणबाट छलफल बहस गर्ने एउटा कुरा हो त्यसो भएको कारणले गर्दा निर्वाचन हुन्छ भन्ने कुराको सन्देश निर्वाचनले निर्वाचनको तयारी गरेका छ प्रशासनले चाहिँ त्यही सुरक्षाको व्यवस्था गरेका छ र मुलुकव्यापी रूपमा चाहिँ निर्वाचन मतदान केन्द्रको त्यही ढङ्गले चाहिँ पुनर्व्यवस्थित गरेको सन्दर्भमा अझ पनि निर्वाचन हुँदैन भने जुन खालको चाहिँ मान्छेले प्रचार प्रसार गरिरहेको स्थिति छ त्यसलाई जनताको बिचमा जस्ताको तस्तै जनताको बिचमा जस्ताको तस्तै जानकारी दिनुपर्ने आवश्यकता छ त्यो आवश्यकतालाई बजेट राखेर हामीले यो सभा गरेका हौँ त्यसैले यो सभा कसैलाई देखाउनु होइन अब सिङ्गो राजनीतिक दलहरू सिङ्गो पार्टी र जनताहरू निर्वाचनको लागि तयार हो र निर्वाचन हुन्छ र सबै दलहरू निर्वाचन प्रचारमा लाग्न आवश्यकता छ भनेर सन्देश दिनको लागि पनि यो हामीले काम कार्यक्रम गरेका हौँ त्यहाँ निर्वाचनको वातावरण तयार गर्नको लागि सरकारका आलोचनाहरूलाई र सरकार राम्रा कामहरूको बारेमा जनताबिच स्थापित गर्न यो कार्यक्रम गरेका हौँ र पार्टीलाई पुनर्गठन गर्नुपर्ने आवश्यक छ त्यसलाई पुनर्गठन गर्नको लागि हामीले यो काम गरेका हौँ त्यस कारण यो कसैको विरुद्ध परिदृश्य छैन सिङ्गो रूपमा आगामी निर्वाचन र पार्टीको मुलुकभरि व्यापीमा छरिएको भ्रमहरूलाई चिर्नको लागि यो कार्यक्रम गरेका हौँ यो कसैको विरुद्ध होइन त्यसमा नेकपाका कार्यकर्ताहरू प्रधानले अगाडि सारेको कदम र सरकारले गरेको काम र कम्युनिस्ट आन्दोलन पुनर्गठन गर्नुपर्नेछ भन्ने कुराको सडकबाटै अनुमोदन गर्न चाहन्छन् जनताहरू त्यो जनताको चाहना आवश्यकता अनुसार हामीले यो कार्यक्रम गरेका हौँ यो वृद्ध म होइन त्यस्तो अब तपाईँहरूसँगै हिजो सँगै सहयात्रा गरेको अर्को पक्षले पनि कार्यक्रम गर्दै हिँडेको छ तपाईँहरू पनि त्यसको उनीहरूले जहाँ गरे जस्तो हिसाबले गरे त्यस्तै तपाईँहरूले जस्तो जहाँ गर्नुभयो उनीहरू त्यस्तै हिसाबले यो चाहिँ किन भइरहेको छ जस्तो हिजोको एउटा सहयात्री शक्तिसँग उनीहरू 8 गते कार्यक्रम गरे तपाईँहरू 23 गते फेरि उनीहरू 28 गते गर्दैछन् तपाईँहरू धनगढीमा गर्नुभयो उनीहरू धनगढी नै गएर कार्यक्रम गरे यस्तो खालको चाहिँ किन भइरहेको छ यो उहाँहरूको कुरा हो उहाँहरूको कुरासँग मलाई दान रहर छैन अहिले हिजो केही समयमा उहाँहरू हाम्रो सहयात्री हुनुहुन्थ्यो एउटै पार्टीमा हुनुहुन्थ्यो हामीले श्रद्धेय नेता मानेको अब सहयात्री होइन उहाँहरू कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलन विघटन गरेर भइरहेको सरकार कम्युनिस्ट पार्टीको सरकारलाई अपदस्थ गर्ने नियतले जुन खालको नियतले काम गर्नुभयो र कम्युनिस्ट पार्टी र आन्दोलनको विपक्षलाई सहयोग पुग्ने गरी जुन काम कारवाही गर्नुभयो र केपी ओलीले नेपालको राष्ट्रिय स्वाधीनता अखण्डताको रक्षाको लागि जुन 2072 सालदेखि अहिलेसम्म जुन नगर नेतृत्व गरिरहनु भएको छ त्यसको विरुद्ध उठ्नुभयो र केपी ओलीलाई सरकारबाट हटाउन चाहने तत्त्व को थिए स्वयंमा कम्युनिस्ट पार्टीलाई मन नपराउने मार्क्सवादलाई अस्वीकार गर्नेहरू यो संविधानलाई मन नपराउनेहरू यो संविधानलाई खारिज गर्नुपर्छ भन्ने मान्छेहरू थिए अर्को केपी ओली नेपालको संविधान निर्माण गर्ने क्रममा जुन खालको नेतृत्व प्रदान गर्नुभएको थियो जति बेला केपी ओली 64 सालमा उहाँ संविधान सभामा हुनुहुन्थ्यो र 70 सालमा उहाँ संविधान सभामा आइसकेपछि संविधान बन्ने लिडरसिप गर्नुभयो र 16 बुँदे सहमति कायम गर्नुभयो पार्टी नेताको हैसियत तत्कालीन नेकपा एमालेको नेताको हैसियत गर्नुभयो सबै दललाई एक ठाउँमा लिनुभयो संविधान बन्ने तहमा आइपुग्यो त्यो संविधान नबनाउनको लागि जुन ढङ्गले चाहिँ दक्षिणपट्टिको हाम्रा छिमेकी मुलुकका तत्कालीन विदेश सचिव आएर त्यसलाई रोक्ने प्रयत्न गर्नुभयो र केपी ओलीले त्यसलाई रोक्न मान्नु भएन संविधान घोषणा गर्नुभयो र के त्यति बेला भारतले भनेको थियो हामी देखाइदिन्छौँ र मधेस बाहिर छ बहिष्कार गरेको छ त्यसलाई केपी ओलीले भन्नु
हामीले त 90% मात्रै यो संविधानको घोषणा गर्दैछौँ त्यो अवस्था छौँ भारतको संविधान 54% मात्रै अनुमोदन गरेको हो त्यसकारण यो 90% संविधानको चाहिँ अनुमोदन हुनु संविधान सभाका 90% सदस्यहरूले अनुमोदन गर्नु भनेको व्यापक जनताको समर्थन हो केही मान्छेहरू बाहिर गएका छन् तिनले पनि भोलि संविधानलाई समर्थन गर्छन् त्यसकारण संविधान घोषणा गर्नु नेपालको संविधान सभाको नेपाली जनताको लागि हो भनेर भन्नुभयो त्यसमा भारत रिसाएर फर्क्यो र नाकाबन्दी लगायो केपिओलाई त्यति बेला पनि भारत मन पराउँदैन थियो हटाउन चाहन्थ्यो र प्रधानमन्त्री हुनुभयो विभिन्न स्वर बुद्धि सहमतिमा प्रधानमन्त्रीको साझा क्यान्डिडेट केपी ओली बन्नुभएको थियो तर तत्कालीन भारतकै कारणले गर्दाखेरि साझा क्यान्डिडेट बन्न सकेन सुशील त्योभन्दा पनि 23 गतेको कार्यक्रमलाई अलिक बढी फोकस गर मैले भन्दैछु त्यो कारण रह्यो त्यसपछि नाकाबन्दी अथवा व्यापार पारवन सन्धि गर्नुभयो व्यापार पारवन सन्धि गरेको केही समयपछि नै अविश्वासको प्रस्ताव प्रचण्डजीहरूले राख्नुभएको थियो सरकारको झन्डा सरकारको म बसेर झन्डा हलाउँदै त्यसले गर्दा मेरो के मात्रै कुरा हो भनेदेखि कसले हटाउन चाहन्थ्यो केपी ओलीलाई भन्दाखेरि दक्षिणपन्थीका शासकबाट हटाउनु थियो त्यसमा पनि नक्सा प्रकाशनको कारणले गर्दा भारतीय सार्वभौमतामाथि आक्रमण गरेको हुने आरोपित गर्दै युद्धको धम्की दिएको थियो त्यहाँका सेना प्रमुखहरूले भारतीय सेना प्रमुखहरूले त्यसलाई सहयोग पूर्ण गरी जुन खालको षड्यन्त्र गर्नुभयो षड्यन्त्र गरेर अहिले चाहिँ कम्युनिस्ट पार्टीको सरकार र सदन र यो विघटनको तहसम्म पुर्याउनु जुन यो भूमिका खेल्नुभयो ती मान्छेहरू तपाईँले भने जस्तो सहयात्री होइनन् अब तिनीहरू प्रतिस्पर्धा विरोधी भूमिकाको रूपमा चाहिँ आइरहेका छन् त्यसकारण विरोधी भूमिकाको रूपमा आइरहेका मान्छेले के गर्छन् कसो गर्छन् हाम्रो चासोको विषय होइन हामीले त शुद्ध त पुष 5 गते सदन विघटन भइसक्यो जुन नेपाल राजनीतिक परिस्थिति सिर्जना भएको छ जुन नगरी समाजमा अस्थिरता खडा गर्ने अराजकता सिर्जना गर्ने र विरोधको कार्यक्रम गरिएका छन् त्यसमा जनतालाई दिग्भ्रमित नहुनको लागि हामीले 23 गतेको माघ 23 गते हामीले चाहिँ जनसभाको आयोजना गरेका छौँ त्यसले गर्दाखेरि उहाँहरूलाई हामी आरोपित गर्दैनौँ उहाँले गरेका आरोपहरूको खण्डन गर्न जरुरी छ उहाँले भ्रम छर्नु भएको छ हिजो अस्ति नै विराटनगर अथवा कहीँ बोल्दाखेरि उहाँले प्रचण्डजीले चाहिँ केपीलाई विदेशी एजेन्ट भयो भनेर आक्षेप लगाउनु भएको छ म प्रमाणका साथ एउटा राष्ट्रवादी देशभक्त मान्छेले जुन ढङ्गको एउटा मुलुकको स्वाभिमानको लागि सार्वजनिकको लागि अखण्डताको लागि काम गरेको छ त्यो काम गरे बापत कसैले उसलाई हटाउनु पर्छ भन्छन् र त्यसैमा स्वरमा स्वर मिलाएर उहाँ हटाउनु पर्छ भनेर भन्नुहुन्छ भने विदेशी एजेन्ट को हो आज केपिओलाई हटाउनको लागि कसले चाहिरहेको छ प्रश्न रूपमा छ दक्षिणपट्टिका शासकगुटले चाहिरहेको छ उसको आफूले त्यो मुटुको क्लियर रूपमा ठानेको छ र हिजो अस्ति राम जन्मभूमिको बारेमा ठुलो विवाद भयो नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले त्यसको आलोचना गरे हिजो चितवन गरे पनि त्यही कुरा भन्नुभयो यो राम जन्मभूमि माणिकको अध्याय हो र त्यहाँ चाहिँ रामको मन्दिर बन्छ र उहाँले हिजो पनि हुन्छ अन्तै नाभि गाड्नेहरूले यसको विरोध गर्छन् त्यसकारण अन्तै नाभि गाडेर चाहिँ जुन खालको क्रियाकलाप गरेका छन् जुन हामीसँग विद्रोह गरेर जाने भगौडा साथीहरूले मार्चन्द साथीहरूले म त भन्छु यथेष्ट प्रमाण दिउन् उहाँहरूले चाहिँ विदेशीहरूको दावेदारी गर्नुभएको छ केपिओलीको विरुद्धमा लाग्नुभएको छ त्यसमा विदेशी एजेन्ट हुनु भनेदेखि नेपालको स्वाभिमानको पक्ष राष्ट्रियताको पक्ष अखण्डताको पक्षमा लड्ने व्यक्ति चाहिँ राष्ट्रवादी हो त्यसको विरुद्धमा जाने मान्छे चाहिँ गैर राष्ट्रवादी त्यति विदेशी एजेन्ट हुन् त्यसमा यो अहिलेको क्रियाकलापले मलाई ठ्याक्कै भन्न त मन छैन रहर छैन तर उहाँको क्रियाकलाप चाहिँ उहाँहरूको गतिविधि चाहिँ विदेशीलाई सहयोग पुग्ने खालको छ कम्युनिस्ट विरुद्धलाई सहयोग पुग्ने खालको छ त्यसकारण मैले उहाँलाई सहयात्री होइनन् भन्नाले तपाईँको अगाडि बढ्न खोजेको हुँ त्यसले गर्दाखेरि हामीले ती चिजलाई जनताबिच स्थापित गर्नको लागि उनीहरूले गरेको अपराधपूर्ण काम पार्टी विरोधी काम र हरकतलाई खारिज गर्ने र पार्टी र जनताको पक्षमा जनतालाई उभिन आह्वान गर्नलाई यो कार्यक्रम गरेको 23 गते कार्यक्रम जस्तो अब 23 गतेको एउटा तयारी तपाईँहरूको छ कस्तो खालको सन्देश चाहिँ जनतालाई दिनको लागि त्यो कार्यक्रम गर्छ तपाईँहरूका नाराहरू के छन् हामीले स्वाभाविक रूपमा हामीले के भनेका छौँ भने अहिले राष्ट्रिय स्वाधीनता संविधान को रक्षा अराजकताको अन्त्य विकास र समृद्धिको लागि ताजा जनादेश यो हामी नेपाली जनतालाई यो कुरा बताउन चाहन्छौँ यही नारा र यही अभियानको साथ हामी यो जनसभा गर्दैछौँ अर्को शब्द भने स्थायित्व विकास र समृद्धि त्यसको लागि जनादेश ताजा जनादेश यही मान्यताका साथ हामीले यो जनसभा आयोजन गरेका हौँ जस्तो अब काठमाडौँमा कार्यक्रम गर्दा काठमाडौँको यो सडकको अवस्था अस्तव्यस्त हुने अवस्था पनि छ र कार्यक्रमहरू सडकमै हुन थाले तपाईँहरूले पनि सिंहदरबार नारायणहिटीकै गेटमा तपाईँहरूले कार्यक्रम गर्न थाल्नुभएछ अब आफै सरकारमा पनि हुनुहुन्छ यसले के खालको सन्देश जान्छ काठमाडौँका जनताहरूलाई शास्ति हो कि त्यसैले तपाईँले ठिकै प्रश्न उठाउनु अहिले सामान्यतया
Randi Karikam, Santi Batika Ratna Park, Rabrikuti Mundapan Gani Pari Party Cha. Kiki Maitigar Mandela Pani Biruga Karikam Bhaira Hasan. Hamle tei kura distigat gardai kasari aile ko traffic byavasthapan lai sahayog puryaune gari karyakram aayojana garnu parcha bhanera hami chai darbar marko narati ma yo karyakram garna laayeka hau ra traffic byavasthapan banai rakhna lagi gareko kinabhane janasabharu bhayeka chan ra janasabha hudai khari chahe Bhrikuti Mandap ko intake manche kati atna sakchan 35,000 ko intake matra ho Maitigar Mandela ko ta tyo bhanda kam intake ho र शान्ति बाटिका जुन छ रत्न पार्कमा त्यो भन्दा नि उठ्दैन हामीले 2 लाख भन्दा मान्छे बेसी राजधानीमा उपस्थित हुन्छन् भन्ने एजम्सनको आधारमा 2 लाख मान्छे कहाँ अड्छन् भन्दाखेरि त्यो नारायणी गेटबाट अगाडि पटी मञ्च बनाए भने देखिन एता जय नेपाल चित्रघरसम्म उता संचय कोषसम्म एता पटी महेन्द्रको शालिकसम्म अथवा घण्टाघरसम्म मान्छे आउने स्थिति बन्छ त्यसो हुँदाखेरि ट्राफिकलाई पनि र नेपालको केरि सार्वजनिक यातायात चल्न पनि समस्या हुँदैन सोरखुट्टी र उतापट्टि गोदावरी भन्छ बुढा नीलकण्ठ क्षेत्रबाट आउने नारायण गोपाल चोकबाट आउने गाडीहरूलाई हामी साविक नारायणी दरबारको उत्तरतिरबाट हामी गौशालातिर पास गर्न सक्छौँ तलबाट चाहिँ विष्णुवती पुलबाट पास गर्न सक्छौँ र रत्न पार्कको वरिपरिलाई हामीले खुला गरिसकेपछि ट्राफिकमा अवरोध आउँदैन त्यो कुराको सच्याइलाई हेरेर हामीले नारायणी अगाडि अब काठमाडौँमा खुला ठाउँमा कार्यक्रम गर्न खुला ठाउँ पनि नभएको अवस्था हो कि किन सडकमै सबै आउँछ खुला ठाउँ नभएको अवस्था खुला ठाउँ पनि छैन किन रत्न हाम्रो चाहिँ टुनिखेलको टुनिखेलमा त अहिले त्यो बस पार्कहरू अरू चिज राखेको छ सैनिक मञ्च खाली ठाउँ हो सैनिक मञ्चमा चाहिँ क्रान्ति कार्यक्रम गर्नु हुँदैन भन्ने हामीले मान्यता बनाएको छौँ त्यहाँ जान सक्ने सम्भावनै भएन त्यसबाट भएका ठाउँमध्येमा कहाँ चाहिँ कम ट्राफिक सञ्चालनमा कम चाहिँ अवरोध आउँछ भन्ने कुरा हेरेर हामीले त्यहाँ गरेका हौँ दोस्रो कुरो हाम्रो मान्छे जुन 2 लाख मान्छे उठ्छ भने कहाँ अट्छन् यदि ठाउँमा त अट्दैन मैले अघि भने त्यही ठाउँ मात्रै अट्न सक्छ त्यस कारण त्यो ठाउँमा गएका हौँ अरू कुनै कारण छैन त्यो ठाउँ जानको लागि जस्तो त्यो कार्यक्रममा चाहिँ तपाईँहरूले राजावादीलाई नै आमन्त्रण गर्नुभयो अरे राजावादी खालको भन्ने कुराहरू आज पूर्व अर्थमन्त्री रहेका सुरेन्द्र पाण्डेले पनि बताउनुभयो के हो खास राजावादीहरूसहित तपाईँहरूको कार्यक्रम हुन थालेको हो अब केही मान्छेहरूले राजनीतिक इथिक्स राजनीतिक संस्कार र संस्कृति पनि थाहा नभएका जसले एउटा स्वाभिमानको लागि लडाइँ लडेको छ जसले माटाको लागि लडाइँ लडेको छ जसले विचारको लागि लडाइँ लडेको छ जसले कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नको लागि एउटा लडाइँ लडेको छ निरङ्कुस्ता र रातनको विरुद्ध लामो सङ्घर्ष गरेको छ र मदन मण्डलले अगाडि सार्नुभएको जनताको बौद्ध जनमतलाई आफ्नो आदर्श ठानेर अगाडि बढेको छ त्यो मान्छेलाई ले चाहिँ राजावादीलाई आह्वान गरौँ राजावादीसँग साँठगाँठ गरौँ भनेर कसैले भन्छ भने त्यो एउटा पाखण्डपूर्ण प्रलाप मात्रै हो हामी र हाम्रो पार्टी सँगै लोकतान्त्रिक गणतन्त्रको पक्षमा हाम्रो र हाम्रो हामी र हाम्रो पार्टी धर्मनिरपेक्षको पक्षमा र संविधानको रक्षा गर्नुपर्ने भन्ने पक्षमा उभिएको पार्टी हो यो संविधान र नेपाली जनताको 70 वर्षको लामो सङ्घर्षको प्रतिफलस्वरूप हामीले प्राप्त गरेका छौँ त्यस यो संविधानको रक्षा गर्ने यो संविधान शुद्धिकरण गर्ने यो संविधानलाई कारण गर्ने हाम्रो अधिकार हो अरूको होइन जो यो संविधानलाई भर्खरै संशोधन गर्नुपर्छ भनेर प्रलाप थाप्नेहरू मुलुकमा साम्प्रदायिक दङ्गाहरू गराउनुपर्छ भड्काउनुपर्छ भन्नेहरू नागरिकता विधेयकलाई मुलुकको राष्ट्रियतासँग होइन विदेशीलाई बेची बढावा दिनुपर्छ भन्ने मान्छेहरू अनि अरू भोलि चाहिँ अरू अरू ढङ्गले चाहिँ प्रचारित गर्ने मान्छेहरूले त्यसको समर्थन गरेर त्यस्तै प्रकृतिको सोच भएका मान्छेलाई साथ दिनेहरूले अहिले केपी ओली र नेकपालाईको नेतृत्वलाई चुनौती दिने उसको निष्ठा र आदर्श र सैद्धान्तिक वैचारिक पक्ष चुनौती दिनु भनेको त्यो चाहिँ उनीहरूको अज्ञानता हो र आक्रोश हो कुण्ठा हो आग्रह हो पूर्वाग्रह हो त्यो यस्ता खालको कुनै पनि मूल्य छैन यी सबैलाई म खारिज गर्छु हाम्रो तर्फबाट स्वाभाविक रूपमा जे हाम्रो आदर्श मूल्य बनाएका छौँ हामीले पार्टी एकता गर्दाखेरि जे प्रतिबद्धता व्यक्त गर्छौँ त्यही कुरा कार्यान्वयन गर्ने हो त्यसमा हामी विचलित छैनौँ कुनै पार्टी एक छ र निर्वाचन आयोगले पनि भनेको छ हाम्रो पार्टी र केपी ओली प्रथम अध्यक्ष हो भनेर घोषणा गरिसकेको छ जहाँ केपी ओलीले महासचिव त्यहाँ नै पार्टी हुन्छ भनेर प्रष्ट रूपमा भनिसकेको अवस्थामा त्यसो त्यसबाट आतेर आतङ्कित भएर व्यक्तिगत लाञ्छना आरोप लगाएर र हाम्रो पार्टीलाई बदनाम गर्ने काम गरेको छ यी चिजहरूलाई म
थारी खारिज गर्छु अस्वीकार गर्छु र म आग्रह गर्न चाहन्छु यस्ता पूर्ण पाखण्डीपूर्ण प्रलाप नगर्दिनु हुन म अनुरोध पनि गर्न चाहन्छु तपाईहरु चाहिँ संसद पुनर्स्थापना हुँदैन र बैशाखमा चुनाव हुन्छ भन्नेमा चाहिँ पूर्ण आशावादी हुन् हामीले कानून विधि र संविधानको व्यवस्था अनुसार गरेका कुराहरुमा अब संविधान यो के निर्वाचन के संसद पुनर्स्थापना हुन्छ भनेर जनतालाई दिग्भ्रम पार्ने र सार्वभौम सत्ता जनता जसवटा म्यान्डेट दिएर चुनाव जित्दै जानुपर्छ तिनीहरूको सार्वभौमतामाथि लाई सार्वभौम अधिकारमाथि अस्वीकार गरेर निर्वाचनमा भाग लिने मान्छेले मात्रै संसद पुनर्स्थापनाको चर्चा गरेका छन् नत्र भने अरू सबै मान्छे नेपालको अरू सबै राजनीतिक दलहरूले चुनाव जान्छन् भन्छन् नेपाली काङ्ग्रेसले अहिले मुद्दा परिहाल्यो मुद्दाको रिजल्ट हेरेर मात्रै हो हामी चुनावमा जान्छौँ भनेका छन् मधेसवादी दलहरूले चुनावमा जान्छौँ भनेका छन् जो मान्छेहरू अहिले हाम्रो पार्टी एउटा विभाजनको तहमा जाने प्रयत्न गर्छन् प्यारल गतिविधि गरेका छन् पार्टी विरोधी गतिविधि गर्छन् ती मान्छेहरूलाई चाहिँ चुनावमा जानको लागि एजेन्डै छैन मैले दोहोऱ्याएर भन्नुपर्छ एजेन्डै छैन के भनेर जाने के उहाँहरू हिजो पाँच वर्षको लागि मैले उसलाई चाहिँ केपी ओलीलाई प्रधानमन्त्री बनाउने भनेर भनेका थियौँ अहिले केपी ओली पाँच वर्ष म आफ्नो प्रधानमन्त्रीको कालको नेतृत्व गर्न खोजिरहनु भएको थियो हामीलाई पनि प्रधानमन्त्री हुन रहर लाग्यो हामीले हिजोका प्रतिबद्धता बिर्स्यौँ त्यस कारण प्रधानमन्त्रीबाट राजीनामा दिए भन्यौँ उसले टेरेन त्यो भन्ने त थाहा छैन भनेको प्रचण्ड माधव नेपालहरू चुनावमा जान डराएको उनी टेरेन अनिखेर हामीले राजीनामा आयौँ उनी सदन विघटन गर्यो भने चुनावमा भाग भोट माग्न जाने अनि पार्टी एकताका लागि दुईवटा अध्यक्ष प्रणाली हामीले स्थापित गऱ्यौँ र हामीले भन्यौँ सहमतिको आधारमा अगाडि जानुपर्छ सिद्धान्त अघि सार्यौँ तर हामी एउटा महाधिवेशन निर्णय गर्दा गर्दै चैतमा महाधिवेशन हुन्थ्यो त्योभन्दा अगाडि नै हामीलाई अध्यक्ष चाहियो हाताहाती चाहियो त्यसो भएको कारणले उसले अध्यक्ष छोड भन्यो उसले टेरेन अनि त्यसको लागि भोट दियो भनेर माग्नु जाने पार्टी एकतालाई विखण्डित गरेर तेस्रो सरकारले जे काम गरेका छ उहाँहरू त हिजोदेखि सरकारको आलोचना र विरोध गर्नुभयो सरकारले गरेको राम्रो काम हामीले भन्ने आधार भएन केही ठाउँ छैन त्यो भनेर जान सक्नुहुन्न अनि आलोचना त काङ्ग्रेसले गर्छ प्रमुख प्रतिपक्षले गर्छ उहाँले आलोचना के अर्थ छैन किन वैशाख पाँच गतेभन्दा अगाडिसम्म त एकै ठाउँमा हुनुहुन्थ्यो र त्यो आलोचना गर्ने पनि उहाँको नैतिक धरातल छैन आलोचना त आलोचनालाई गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा नैतिक धरातल उनीहरू सब बाँचेको छैन त्यसो भएको कारणले गर्दा उहाँहरू भोट माग्न जान सक्नुहुन्न जनताको बिचमा फेस गर्न सक्नुहुन्न त्यसले गर्दाखेरि उहाँले दुईवटा कथित मुद्दा उठाउनु भएको छ यो संवैधानिक कु र असंवैधानिक कदम यी दुईवटाले चुनावमा जान त कुनै दम छैन दुनियाँले बुझिसकेका छन् जनताले विभिन्न ठाउँमा भएका कार्यक्रममा चाहिँ केपी ओलीको राखेको प्रस्तावलाई अनुमोदन गरिसकेका छन् उनीहरूको उपस्थित सहभागिताको कारणले गर्दाखेरि त्यसो भएको कारणले गर्दा उहाँहरू चुनावमा जानै सक्नुहुन्न चुनावमा जानुभयो भने कहीँबाट चुनाव जित्ने आधार ठाउँ पनि छैन किन जनता ठाडै अस्वीकार गर्छन् त्यसो भएको कारणले गर्दाखेरि तै दुई वर्ष पनि सदन पुनर्स्थापन भने जाहिर खाना पाइरहन्छ कि मान्यको रूपमा अरू ढङ्गले भन्ने खालको स्थिति मात्रै हो तर यसो भयो भनेदेखि फेरि पनि सदनभित्र नै अराजकता हुन्छ र सडक सदन बाहिर पनि अराजकता हुन्छ राजनीतिक स्थायित्वको अन्त्य हुन्छ र मुलुक फेरि द्वन्द्वतिर फस्ने खतरा हुन्छ त्यस कारण संविधान पुनर्स्थापन भनेको मुलुकमा नयाँ ढङ्गले द्वन्द्वको सिर्जना गर्ने स्थिति हुन्छ त्यस्तो काम त्यस्तो कामको चाहिँ संवैधानिक अदालतले इजलासले यसो गर्दैन भन्ने मेरो विश्वास हो त्यो त उहाँहरूको निर्णय कुरा त्यसमा म हस्तक्षेप गर्ने कुरा पनि भएन दबाब दिने कुरा पनि भएन त्यस्तो स्थिति हो त्यस कारण उहाँहरूसँग मुद्दै छैनन् मुद्दै नभएको कारणले गर्दा उहाँहरू चुनावमा जान डराउनु भएको छ त्यस कारण संसद पुनर्स्थापनको रागर अलापिरहनु भएको छ र त्यसले गर्दा त्यो उहाँहरूको राग अलापेर उहाँको मागले उहाँको माग पुरा हुँदैन मुलुक निर्वाचन गयो भने सन्देश दिनको लागि यो कार्यक्रम आयोजन गरेको हस् महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धन्यवाद अन्त्यमा तपाईँका केही विचारहरू मैले सोध्न छुटाएको केही छन् अब स्वाभाविक रूपमा सुनौलो नेपालले जुन एउटा अभियान थालेको छ देशभरि नेटवर्क बनाएको छ र मेरा हाम्रा विचारहरूलाई पनि स्थापित गर्न जुन अवसर दिनु यसलाई हार्दिकतापूर्ण धन्यवाद दिन चाहन्छु साथसाथै हामी फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु हामी माघ 23 गते 2077 का दिन बागमती प्रदेश सङ्गठन कमिटी नेपाल कम्युनिस्ट पार्टीले बृहत जनसभाको आयोजना गरेको छ त्यो जनसभामा उपस्थित भएर राष्ट्रियताको पक्षमा जनताको जनजीविकाको पक्षमा विकासको निरन्तरताको पक्षमा नेपाली जनताको समृद्धिको पक्षमा र त्यसको साथसाथै र ताजा जनादेशसहित नयाँ स्थायित्व प्रदान गर्न नयाँ सरकार निर्माण गर्नको लागि जुन हामीले कार्यक्रमको आयोजना गरेको छौँ त्यो कार्यक्रममा सम्मान्य प्रधानमन्त्री र सधैँ पार्टी अध्यक्ष केपी ओलीले सम्बोधन गर्दै हुनुहुन्छ र वरिष्ठ नेता ईश्वर पोखरेल रामबहादुर थापा र पार्टीका महासचिव सम्बोधन गर्दै हुनुहुन्छ त्यो सम्बोधन गर्दाखेरि यो मुलुकलाई नयाँ गतिमा कसरी लाने नयाँ ड्राइभ कसरी दिने र अब पछि के हुन्छ भन्ने बारेमा एउटा ताजा भनाइहरू पहिलोपटक
प्रधानमन्त्री सार्वजनिक काठमाडौँ उपत्यकामा सार्वजनिक गर्दै हुनुहुन्छ, त्यो कार्यक्रममा सहभागी भएर यो कार्यक्रमलाई पूर्णतः सफलतापूर्वक सम्पन्न गर्नको लागि सहयोग गरिदिनु हुन, सहभागी हुन र एकैबद्धता जाहेर गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।